केन्द्रमा रहेको भारतीय जनता पार्टीको सरकारले गोर्खाहरूको भावनासँग विगत 15 सालदेखि खेलबाड गरिरहेको आरोप लगाउँदै हिल तृणमूल काङ्ग्रेस कालेबुङ जिल्ला युवा अध्यक्ष सुमित छेत्रीले भारतीय जनता पार्टीले चुनावको छेकमा दुई दुईचोटि भारतीय गोर्खाहरूको 11 जात गोष्ठीलाई जनजातिको मान्यता दिने विषयमा केन्द्रमा रहेको भारतीय जनता पार्टीको सरकारले बार बार धोका दिएको भन्दै भारतीय जनता पार्टीको सरकारले गोर्खाहरूलाई चुनावको समय मात्रै प्रयोग गर्दै आइरहेको आरोप लगाएका छन्। जय गोर्खा सबैलाई र विशेष आज यो प्रेस वार्तामा उपस्थित हुनुभएका सम्पूर्ण प्रेसका साथीभाइलाई हामी स्वागत गर्न चाहन्छौँ। र आज विशेष प्रेस सुरु गर्नुभन्दा अगाडि विशेष हिजो जुन प्रकारको एउटा घटना घट्यो, घटना इन्सिडेन्ट भयो हाम्रो मामखोलामा है, र त्यसले गर्दाखेरि चाहिँ तपाईँको मामखोलामा जुन प्रकारको घटना भयो है, र जतिले पनि त्यहाँ तपाईँको आफ्नो ज्यान गुमाउनु पऱ्यो, आफ्नो प्राण गुमाउनु पऱ्यो है, उहाँहरूप्रति सर्वप्रथम हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ है, र साथसाथै उहाँहरूले न्याय पाउँछ भन्नेमा हामी आशावादी छौँ। र विशेष आजको प्रेस भेट वार्ता बोलाउनुको विशेष उद्देश्य चाहिँ के छ भन्दाखेरि, भर्खरै चलिरहेको जुन चाहिँ पार्लियामेन्टरी सेसनमा, जुन चाहिँ राज्यसभामा हामी पहाडकी राज्यसभाकी सांसद श्रीमती शान्ता छेत्रीज्यूले इन्क्लुजन अफ ट्राइबल अफ वेस्ट बेङ्गल इन एसटी लिस्ट भनेर जुन प्रकारले उहाँले एउटा क्वेसन राख्नुभयो, अथवा हाम्रो 11 गोर्खा कम्युनिटीलाई लिएर जुन प्रकारले उहाँले एउटा यहाँ यो तपाईँको जनजाति मन्त्रालय भारत सरकारलाई जुन प्रकारको उहाँले कुरा राख्नुभयो, ती कुरामा मध्ये उहाँले 4 कुरा स्पेसियली राख्नुभएको थियो है। विशेष कुरा के छ भन्दा, यो वेदर गभर्मेन्ट हेज रिसिभ अ प्रपोजल मेड बाई द स्टेट गभर्मेन्ट अफ वेस्ट बेङ्गल बाई डेट 28 फेब्रुअरी 2014, जुन चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलले 11 गोर्खाको 11 कम्युनिटीलाई जनजाति हुनुपर्छ भन्ने जुन विषयमा अगाडि नै एउटा एनओसी भारत सरकारलाई पठाइसकेको थियो है, र त्यो विषयमा र त्यो कुरा किन चाहिँ ढिलाइ हुँदैछ है, र त्यो कुरा कहिले हुने र चाँडो त्यसलाई लागू हुनुपर्ने, जसमा चाहिँ ती कम्युनिटीका जनताहरूले यसलाई एउटा उहाँले बेनिफिट पाउन सकोस्, उहाँहरूको उन्नति होस् है, र यो के कारणले गर्दा चाहिँ ढिलो भएको भनेर जुन उहाँले एउटा सदनमा यो कुरा राख्नुभयो है। र सदनको कुरा बाद तपाईँको 29 तारिकको दिन चाहिँ तपाईँको मिनिस्ट्री अफ स्टेट फर ट्राइबल एफेयर्स श्रीमती रेणुका सिंहले जुन प्रकारको एउटा रिप्लाई पाउनुभयो, र त्यहाँबाट चाहिँ यो रिप्लाईमा चाहिँ के पायौँ भन्दा, जुन जनजातिको विषयमा कुरा थियो, आज उहाँहरूको रिप्लाईमा क्लियर छ कि गभर्मेन्ट अफ वेस्ट बेङ्गलले यो चिज पठाइएको, तर आरजिआई रेजिस्टर जेनरल अफ इन्डियाद्वारा यो चाहिँ आजसम्म स्वीकृति नभइएको भन्ने जुन प्रकारको हामीले एउटा कुरा चाल पाउनु भयो, र यो कुरा चाहिँ गोर्खा जातिलाई बिजेपीले गरेको धोकाको सर्वप्रथम पहिलो सबुत हो है। यो कुरा हामीले तपाईँ पनि देख्छैनौँ, उहाँलाई जब जब सत्ताको लागि चाहिएको थियो पहाडले बिजेपीको साथ दियो, तर बिजेपीले हामीलाई दिनुको सिवाय हाम्रो भावनासित खेलबाड गर्ने काम मात्रै गरियो। आज बिजेपीले रातारात एउटा स्टेटलाई युटी बनायो, रातारात 3 तलाक लागू भयो, रातारात 35A 370 जस्तो आर्टिकल हट्यो, तर आजसम्म गोर्खाले बिजेपीको यो 13-14 वर्षको अन्तरालमा आजसम्म पनि गोर्खाले न्याय पाउन सकेको छैन। विशेष जुन प्रकारको यो बिजेपीको तानासाको अथवा बिजेपीले जुन प्रकारको एउटा हुकुमवादको नीति छ त्यसको त हामी विरोध गरि नै रहेको छौँ, तर आजको दिनमा आएर राजु विष्टजीले पनि यो कुरा बुझ्नुपर्ने कि उहाँले सधैँ भन्नुहुन्छ उहाँ एउटा गोर्खाको छोरा हो, यदि तपाईँ गोर्खाकै छोरा हो भने राजु विष्टजी, यदि तपाईँकोमा गोर्खाकै खुन छ भने तपाईँले यो कुराको चाहिँ जवाब दिनुपर्छ। तपाईँले अस्ति कुन चाहिँ बिलको कुरा गर्नुभएको थियो, कुन चाहिँ बिल चाहिँ आउँछ, कुन चाहिँ 11 जनजातिको कुन चाहिँ बिल आउँछ र कहाँ ड्राफ्ट भएको थियो, जबकि तपाईँकै पार्टीको मिनिस्टर भएको, तपाईँकै पार्टीको अफिसबाट, तपाईँकै पार्टीद्वारा सञ्चालित हुने सरकारको अफिसबाट हामीले यो कुरा जान्नमा पाउँदैछौँ, जबकि पहाडकी नेत्री श्रीमती शान्ता छेत्रीज्यूले यो कुरा उठान गर्यो, र विशेष शान्ता छेत्रीज्यूले अहिले मात्रै यो कुरा उठान गरेको होइन, आजभन्दा 2 वर्ष जबदेखि उहाँ सांसद हुनुभएको छ उहाँको तपाईँले युट्युबमा उहाँले सदनमा उठाएको कुराहरू हेर्नु सक्नुहुन्छ, विगत धेरै वर्षदेखि जनजातिको विषयमा उहाँले इमान्दारीपूर्वक कुरा उठाइरहेको छ, तर आजसम्म हामीलाई बिजेपीले भावनासित मात्रै खेलबाड गरेको छ, र बिजेपीलाई सर्वप्रथम चाहिँ गोर्खाको पाप लाग्छ,
बीजेपीले जुन प्रकारको हाम्रो भावनासित खेल्यो, बीजेपीले जुन प्रकारको हाम्रो सेन्टिमेन्टसित खेल्यो, बीजेपीलाई सर्वप्रथम गोर्खाको पाप लागेको छ र गोर्खाको पाप निश्चय नै लाग्छ र त्यसले गर्दाखेरि हामी पहाडका सम्पूर्ण जनता जनादनलाई बिजेपीको यो स्पेसली आज यो एउटा अहिले विभिन्न जग्गामा एउटा यो तपाईँको यो बारिसको समयमा विभिन्न जग्गामा असुविधा भए तापनि आज हामी प्रेसमा आउनु बाध्य पऱ्यौँ, प्रेसमा आज हामीले प्रेस कन्फरेन्स गर्नु बाध्यता किन पऱ्यो भन्दा बिजेपीको नीतिको उदाहरण गर्नुको लागि चाहिँ आज हामी प्रेसमा आउनु परेको हो। किनभने बिजेपीले जहिले पनि चुनावको बेलामा हाम्रो भावनालाई खेल्ने काम गर्दैछ र हामीले पहिल्यै पनि पहिल्यैदेखि भनेको हौँ जुन केरी बढेको ओडालमा देउसी खेले पनि दक्षिणा पाउँदैन भनेर। बिजेपी ओडाल मात्रै हो, त्यहाँबाट गोर्खाले न्याय पाउनु सक्दैन र साँच्ची नै आज गएर यो जुन चाहिँ सदनमा उठेको कागज सदनमा बोलिएको कुराको जुन प्रकारको उत्तर पायो त्यहाँबाट चाहिँ हामीले स्पष्टसित बुझ्न सक्यौँ कि साँच्ची नै बिजेपी चाहिँ ओडाल मात्रै छ, यहाँनिर चाहिँ गोर्खा जातिले न्याय पाउँदैन र त्यसले गर्दा सम्पूर्ण गोर्खा रिप्लाई होइन, यो सदनभित्रको कुरा हो र बिजेपीले आज हाम्रो भावना बिजेपीले आज हाम्रो फिलिङ्सलाई जुन प्रकारले खेलिरहेको थियो, जुन प्रकारले युटिलाइज गरिरहेको थियो, जुन चाहिँ उहाँले एउटा सेन्टिमेन्टल लिने हाम्रो एउटा भावनालाई हामी यो राजनीतिमा मिलाइरहेको थियो यो कुराको चाहिँ आज एउटा पर्दाफास भएको छ र बिजेपीका मुखिया अहिले वर्तमान भारतमा बिजेपीको सरकार छ र उहाँको मुखिया श्रीमान नरेन्द्र मोदीज्यू जो भारतको प्रधानमन्त्री हुनुहुन्छ उहाँले जलपाइगुडीको एउटा जग्गामा आएर चुनावी जनसभालाई सम्बोधन गर्दाखेरि एघार जातिको पढ्ने गोर्खामा एघार जाति पढ्नेको नाम लिएर सम्बोधन गरेर यो कुरो हामी जनजाति बनाउँछौँ भनेको थियौँ। साथसाथै तपाईँको राजु बिस्ताजीले योपालि बङ्गाल विधानसभाको चुनाव अगाडि नै गोर्खाले न्याय पाउँछ एघार जनजाति हुन्छ भनेको थियो, साथसाथै आज तपाईँको जुन प्रकारले यो हाम्रो अहिले वर्तमान खरसाङका जुन विधायक छन् है हाम्रो पिपी बाजुगाई सर र उहाँ लगायत एसएस आलुवालिया जुन चाहिँ पहिलाको मोदी पार्ट वानको ट्राइबल मिनिस्टर जुएल ओरामज्यूसित जुन प्रकारको उहाँले एउटा भिडियो रिलिज गर्नुभएको छ है र भिडियो रिलिज गर्नुहुँदाखेरि त्यहाँ भनिएको थियो तपाईँको त्यहाँ भनिएको थियो 6 जनवरी 2019 दिन जुन प्रकारको एउटा भिडियो रिलिज भएको थियो त्यहाँ भनिएको थियो कि बिल इज ड्राफ्टिङ बिल आउँदैछ भनेर। तर आज हामीले जान्नुमा आयौँ कि अहिलेसम्म त आरजिआईले हाम्रो मुद्दालाई स्वीकृति नै दिएको छैन र त्यसले गर्दाखेरि चाहिँ बिजेपीले आजसम्म जुन प्रकारले हामीलाई खेलाइँची गर्यो, जुन प्रकारले हाम्रो जातिको भावनालाई युटिलाइज गर्ने काम गर्यो, सर्वप्रथम यसको हामी एउटा कडा शब्दमा विरोध गर्दछौँ। बिजेपीले खालि हामीलाई भावनाको पोलिटिक्स देख्छ, आजसम्म हामीले जब यो 2009 बिजेपीलाई संसद दिएको थियौँ अहिले आलुवालिया आउनुभन्दा अगाडिदेखि मोदी पार्ट वान सुरु हुनुभन्दा अगाडि जब कङ्ग्रेस सरकारमा थियो तर पनि पहाडबाट बिजेपीले एउटा विश्वास गरेर गोर्खा जातिले एउटा एमपी जहिले पनि दिने गर्थ्यो, अहिले पनि यहाँ बिजेपीको एमपी छ, बिजेपीको एमपीले दिन रात मिडियामा बगम भुसे कुरा गरेर आज हुन्छ र भोलि हुन्छ भन्दैछ, तर जब सदनभित्र यो कुरा किन भएको छैन र यो कुरा चाँडो हुनुपर्छ भनेर हाम्रो नेत्री शान्ति छेत्रीज्यूले जुन प्रकारको कुरा उठायो र त्यसले गर्दाखेरि चाहिँ आज र जुन प्रकारको हामीले उत्तर पायो है आजसम्म पनि यो रेजिस्ट्रार जेनरल अफ इन्डियाले हाम्रो मुद्दालाई स्वीकृति दिएको छैन र यो सदनमा भएको कुराले गर्दा सदनमा उठेको कुराले गर्दा यसको जवाब चाहिँ अब हामीलाई बिजेपीले दिनुपर्छ।